आज जुम मार्फत यो कन्फरेन्समा फ्रेन्ड्स अफ म्यानमार यो कन्फरेन्समा तपाईहरु जति पनि जोडिनु भएको छ आउनु भएको छ तपाईहरु सबैलाई धन्यवाद। साथै प्रभु येशूको नाममा म तपाईलाई स्वागत पनि गर्छु अनि जय मसीह पनि टक्राउँदछु। साथसाथै तपाईलाई नयाँ वर्षको शुभकामना पनि छ। र अब हामी परमेश्वरको वचनबाट एकछिन हामी मनन गर्नेछौँ र म पढ्नु पर्यो पहिले परमेश्वरको वचनबाट जुन यो म्यानमारको यो कन्फरेन्सको निम्ति जुन थीम लिएको छ त्यो थीमलाई नै म लिएर त्यसको के अगाडिको पदहरुदेखि लिएर म पढ्न चाहन्छु। त्यसपछि त्यही पदहरुलाई लिएर हामी केही छन् परमेश्वरको वचनबाट आज परमेश्वरले हामीलाई के भन्न चाहनुहुन्छ, उहाँले हामीसँग के बोल्न चाहनुहुन्छ त्यसपट्टि हामी ध्यान दिनेछौँ। र यहाँ यसरी लेखेको छ मत्ती रचित सुसमाचार को 9 अध्यायको 35 देखि 38 सम्म म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, येशू समस्त शहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भीडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। परमेश्वरको यो वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईहरु सबैलाई प्रशस्त आशीष दिउन्। सानो छोटो प्रार्थना गरौँ हामी। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आज हामी विभिन्न जग्गाहरूमा, विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा भए तापनि यो जुम मार्फत प्रभु हामी यो फेलोशिप गर्न पाएका छौँ, यो कन्फरेन्समा हामी भाग लिन पाएका छौँ र तपाईलाई धन्यवाद दिन्छौँ। र तपाईको वचनबाट हामी केही छन् मनन गर्न लागिरहेका छौँ, सुन्न गइरहेका छौँ। तपाई प्रभुले नै हामीलाई अगुवाई गर्नुहोस् र तपाई प्रभु नै महिमित बन्नुहोस्। बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। र आज जुन यो म्यानमार फ्रेन्ड्स अफ म्यानमार कन्फरेन्सको जुन विषय छ, जुन विषय चाहिँ हाम्रो जोसुवा एल्डर भाउ गुरुबाले दिनुभएको छ, अघि मैले पढे। विशेष गरी मत्ती 9 अध्यायको यो 37 र 38 पदलाई लिएर उहाँले यो विषय दिनुभएको छ, यो थीम दिनुभएको छ। अनि यो जुन विषय छ यो चाहिँ हार्ट अफ द गोस्पल यसलाई भने पनि हुन्छ। यो सुसमाचारको केन्द्रबिन्दु हो। हार्ट अफ द गोस्पल अघि सुसमाचारको केन्द्रबिन्दु हो। अनि यो परमेश्वरको मुटुको धड्कन पनि हो। हार्टबिट अफ गड भन्छ अंग्रेजीमा। परमेश्वरको मुटुको धड्कन हो यो। हामीले भर्खरै क्रिसमस मनायौं। सायद तपाईहरुले पनि म्यानमारमा क्रिसमस बडा दिन पनि भन्छ नेपालीमा। र क्रिसमस बडा दिन हामीले मनायौं, धुमधामसँगले मनायौं, खुशी साथ आनन्द साथ मनायौं। वास्तवमा येशू प्रभु यो पापी संसारमा जन्म लिनु भएको मुख्य कारण पनि यही नै हो। अघि उहाँले चाहिँ आज संसारको सबै मानिसहरूलाई उहाँले भेट्न चाहनुहुन्छ, उहाँले छुन चाहनुहुन्छ। अत्याचारमा परेकाहरू, थिचोमिचोमा परेकाहरू, बन्धनमा परेकाहरू, समस्यामा, सतावटमा, दुःख कष्टमा परेकाहरू, सबै किसिमको मानिसहरूलाई चाहिँ उहाँले भेट्न चाहनुहुन्छ, उहाँले छुन चाहनुहुन्छ। यसै कारण पनि आज हामी संसारमा पापी छँदै, हामी नलायकहरू हुँदा नै, हामी दुःख कष्टमा परेको बेला नै आज परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा आउनुभयो। किन भन्दाखेरि उहाँले आज हामीसँग भेट्न चाहनुहुन्छ, हामीलाई छुन चाहनुहुन्छ, हामीसँग उहाँ बातचित गर्न चाहनुहुन्छ। अनि लुका 4 अध्यायको 18-19 पदमा पनि त्यही कुरा येशू ख्रीष्टले
त्यहाँनिर भन्नुभएको छ। म तपाईहरुको निम्ति पढिदिँदैछु। लुका रचित सुसमाचार त्यसको 4 अध्यायको 18 र 19 पदमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि येशू ख्रीष्ट आफैले पनि यो कुरा घोषणा गर्नुभयो। अनि साँच्चै नै उहाँ यस संसारमा यो छुटकाराको घोषणा गर्न, अघि राज्यको सुसमाचार प्रचार गर्न, अनि सारा मानिसहरूलाई छुनको निम्ति, आशा दिनको निम्ति, सारा मानिसहरूलाई जीवन दिनको निम्ति यो संसारमा उहाँ आउनुभयो। यसको मतलब हो उहाँ चाहिँ संसारको सबै मानिसहरूसँग भेट्न चाहनुहुन्छ, उहाँ रिच आउट गर्न चाहनुहुन्छ। अनि विशेष गरी चाहिँ निडी, जो खाँचोमा छन्, जो असहायहरू छन्। अनि आजको अहिले जुन लुका मैले पाठ पढे 4 अध्यायको यो अनुसार चाहिँ परमेश्वरले चाहिँ विशेष खाँचोमा परेकाहरूलाई उहाँले भेट्न चाहनुहुन्छ। अनि आजको पाठको सन्दर्भ अघि मैले अलिकति अगाडिदेखि पढे, त्यो कन्टेक्स्टलाई, सन्दर्भलाई हेर्यो भने पनि यहाँ त्यही कुरा नै हामी पाउँछौँ, त्यही कुरा नै यहाँ पाउँछौँ। अनि येशू ख्रीष्ट पनि आफै यहाँ लेखेको छ 35 पदमा, अघि मत्ती रचित सुसमाचारको हामीले 35 देखि पढ्यौं, त्यहाँ अघि मैले पढे, त्यहाँनिर यही लेखेको छ कि येशू ख्रीष्ट पनि आफै समस्त सहरहरू भनेर लेखेको छ, त्यहाँनिर गाउँहरू, सभाघरहरूमा राज्यको सुसमाचार सुनाउँदै हरेक किसिमको रोग अनि दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। किनभने उहाँको उद्देश्य नै यो हो, मानिसहरूलाई जीवन दिनको निम्ति, मानिसहरूलाई आशा दिनको निम्ति, जो दुःखमा कष्टमा परेको छ, जो अप्ठ्यारो परिस्थितिहरूमा छ, छुनको निम्ति, भेट्नको निम्ति उहाँ आफै नै आजको कन्टेक्स्टमा पनि हेर्यो भनेदेखि त्यो समयमा, येशू ख्रीष्टको समयमा पनि उहाँ सहरहरू हुँदो, गाउँहरू हुँदो, अनि त्यहाँ लेखेको छ सभाघरहरू, भन्नुको मतलब उहाँ मानिसहरूको बीचमा जानुभयो, मानिसहरूलाई रिच आउट गर्नको निम्ति, मानिसहरूलाई छुनको निम्ति, उनीहरूलाई सुसमाचार सुनाउनको निम्ति, अनन्त जीवनको कुराहरू बताउनको निम्ति, दिनको निम्ति येशू ख्रीष्ट यसरी उनीहरूको माझमा उहाँ आउनुभयो। हुन सक्छ आजको साँझ हामी अचम्म प्रकारले, आज यो परमेश्वरको योजना हो, आजको साँझ हामी जुम मार्फत यसरी यो संगति गरिरहेका छौँ। हुन सक्छ आज हामी सबैसँग पनि उहाँ हामीसँग भेट्न चाहनुहुन्छ, हामीहरूसँग पनि उहाँ बातचित गर्न चाहनुहुन्छ। अनि हामीहरूद्वारा जो हामीले येशू ख्रीष्टलाई चिनेका छौँ, जानेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, अनि उहाँको यो कुराहरू बुझेका छौँ कि उहाँ चाहिँ संसारको मानिसहरूको निम्ति, विशेष पापीहरूको निम्ति आउनु भएको भनिकन हामी जान्दछौँ अनि उहाँलाई ग्रहण गरेका छौँ। अनि हामीहरूद्वारा उहाँले अरूहरूसँग पनि, अरू हामी वरपर भएको हाम्रो समाजको मानिसहरूसँग, छरछिमेकको मानिसहरूसँग हामीद्वारा उहाँले भेट गर्न चाहनुहुन्छ। हामीसँग मात्र होइन, तर हामीद्वारा उहाँले अरू मानिसहरूसँग पनि उहाँले भेट गर्न चाहनुहुन्छ, किनभने यो चाहिँ परमेश्वरको योजना हो। अनि आज हामी सबै नै परमेश्वरको योजनाभित्र छौँ, उहाँको प्लानभित्र, योजनाभित्र हामी सबै छौँ। अनि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। अनि उहाँ अति नै दयालु परमेश्वर बाबु हुनुहुन्छ, किनभने यहाँ लेखिएको छ उहाँ दयाले भरियो भनेर यहाँनिर लेखिएको छ, फिल विथ कम्प्यासन, इङ्ग्लिसमा भनेको छ फिल विथ कम्प्यासन। उहाँ चाहिँ दयाले भरिनु भयो। जब उहाँले हेर्नुभयो, देख्नुभयो कि मानिसहरू दुःखमा परेको, गोठाला नभएको भेडाहरू जस्तै असहाय रूपमा जब मानिसहरूलाई देख्नुभयो, अनि यहाँ लेखिएको छ उहाँ चाहिँ फिल विथ कम्प्यासन, उहाँले दयाले भरिपूर्ण हुनुभयो। अनि उहाँ चाहिँ दयाले भरिपूर्ण परमेश्वर बाबु हुनुहुन्छ।
उहाँ दयाले भरिपूर्ण प्रभु हुनुहुन्छ। अनि दयाले भरिपूर्ण भनेको चाहिँ यो कम्प्यासन भन्ने दयाले भरिपूर्ण हुनु भनेको चाहिँ लभ इन एक्सन, इङ्ग्लिसमा भन्छ लभ इन एक्सन। अघि लभ इन एक्सन, प्रेम क्रियाशील हुनु हो, प्रेम क्रियाशील हुनु हो। येशू प्रभुले मानिसलाई हेरेर टाढैबाट बिचरा भन्नु भएन। टाढैबाट मानिसलाई, त्यो भिडलाई देखेर, असहाय मानिसहरूलाई, गोठालाविहीन भएको मानिसहरूलाई देखेर ए बिचराहरू भनेर त्यसै बस्नु भएन। अघि उहाँ चाहिँ दयाले भरिनु भयो, तर येशू प्रभु त्यति मात्र गर्नु भएन, तर उहाँ उनीहरूको माझमा जानुभयो। अघि नै मैले भनिहालेँ, उनीहरू सहर, सबै सहरहरू, समस्त सहरहरू भने त्यो भेकमा, त्यो जग्गामा, त्यो समयमा समस्त सहरहरू, गाउँहरू, सभाघरहरू, अनि जहाँ जहाँ स्ट्रिटमा, अघि जहाँ जहाँ उनले भिडलाई भेट्न सक्थे, किनभने उहाँ चाहिँ दयाले भरिपूर्ण, उहाँ चाहिँ प्रेमले क्रियाशील हुनुहुन्थ्यो। अनि दयाले भरिपूर्ण हुनु भनेको चाहिँ त्यो हो लभ इन एक्सन, प्रेम क्रियाशील हुनु हो। अनि हरेक मानिसहरूको माझमा उहाँ जानुभयो, सहायता गर्नुभयो। यहाँ लेखेको छ रोगीहरूलाई चङ्गाई, आँखा अन्धारलाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, सहायता गर्दै हिँड्नुभयो। उहाँ टाढीबाट बसेर बिचारा भन्नु भएन, उहाँले चाहिँ विथ एक्सन, उहाँले कामद्वारा पनि उहाँ चाहिँ दयाले भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउनु भयो। अनि आज हामी सबै प्रभुलाई विश्वास गर्ने इसाई विश्वासीहरू, आज प्रभुले हामीलाई यो एउटा सुन्दर उदाहरण, आज हाम्रो गुरु मुक्तिदाताले नै यो काम गर्नु हो भनेदेखि आज यो सुन्दर उदाहरण प्रभु यीशुले हाम्रो निम्ति छोडिदिनु भएको छ, राखिदिनु भएको छ। अनि आज हामी विश्वासीहरू यीशु प्रभुमाथि विश्वास गर्छौँ भनेदेखि आज हामीले पनि त्यसै गर्न खाँचो छ। बिचरा भनेर टाढोबाट रमिता हेर्न मात्र होइन, तर मैले भनिहालेँ यीशु प्रभु जसरी दयाले भरिपूर्ण हुनुभयो, आज हामी उहाँलाई विश्वास गर्नेहरू, पछ्याउनेहरू पनि त्यस्तै प्रकारको दयाले भरिपूर्ण हुनपर्छ। आज उहाँले जसरी दयाले भरिपूर्ण भएर काम गर्नुभयो, मानिसहरूको ख्याल गर्नुभयो, हेरविचार गर्नुभयो, उनीहरूलाई सहायता गर्नुभयो, आज हामीले येशू ख्रीष्टको बाटोलाई आज हामीले पछ्याउन पर्छ, हामीले पनि त्यसै गर्न पर्छ। प्रेमले प्रेरित भएर, येशू ख्रीष्टको प्रेमले प्रेरित भएर आज हामीले यो काम गर्न पर्छ। अनि आज यो साँझ हामी आफैले आफैलाई विचार गर्ने समय पनि छ, हामी कतिको दयालुहरू छौँ? के साँच्चै नै ख्रीष्टको मन पावलले भनेको जस्तो हाम्रोमा छ कि हामी टाढैबाट मात्र बिचरा भन्नेहरू छौँ? या त साँच्चै नै ख्रीष्टको दया, माया, प्रेम जो ख्रीष्टमा थियो अघि, त्यो प्रेमले हामीहरूको हृदय पनि भरेको छ? आज यो विचार गर्ने कुरा आएको छ, यो कुरामा हामीले सोच्ने समय आएको छ, किनभने हामी त्यही ख्रीष्टको अनुयायीहरू, त्यही ख्रीष्टलाई विश्वास गर्ने, त्यही मुक्तिदाता प्रभुलाई पछ्याउनेहरू, जीवन अर्पण गरेका हामी मानिसहरू। अघि हामी पापी अन्धकारमा थियौँ, हामी निराशामा थियौँ, अनि हामी हराएको बेलामा प्रभु येशू ख्रीष्ट हामीलाई खोज्दै आउनुभयो। मैले भनिहालेँ नि, क्रिसमस हामीले खोजेका होइनौँ, तर प्रभुले खोज्दै आउनुभयो भनेदेखि आज हामीले जसरी येशू ख्रीष्टले हामीलाई खोज्दै आउनुभयो, त्यसरी नै हराएकोहरूको निम्ति हाम्रो पनि त्यही प्रकारको बोझ र चाहना आज हामी ईसाईहरूको हृदयमा हुन पर्छ। अनि अर्को कुरा यहाँ नोटिस गर्नुपर्ने, आजको पाठमा जो मैले अघि पढेँ, यो पाठमा नोटिस गर्नुपर्ने, ध्यान दिनपर्ने कुरा चाहिँ के छ भने, यहाँ मानिसहरू आफै प्रभु येशू कहाँ आएको होइन, यो घटनामा त्यस्तो लेखिएको छैन। मानिसहरू परमेश्वर कहाँ आफै आउँदैनन्, अनि आफै आउन चाहे पनि सक्दैनन्।
अनि मान्छेको यस्तो दयनीय अवस्थालाई नै देखेर अघि मैले भनिहालेँ प्रभु येशू ख्रीष्ट मानिसलाई खोज्दै यस संसारमा आउनुभयो। हामी मानिसहरू पापले मरेको बेलामा, अत्याचारमा परेको बेलामा, बन्धनमा परेको बेलामा, असहाय भएको बेलामा प्रभु येशू ख्रीष्ट हामीलाई खोज्दै यस संसारमा आउनुभयो। त्यसरी नै यो घटनामा पनि हेर्यो भनेदेखि आजको पाठमा पनि प्रभु येशू आफै तिनीहरू कहाँ जानुभयो, ती मानिसहरू कहाँ जानु जो असहायहरू थिए, जो बन्धनमा थिए, जो समस्यामा थिए, जोहरूको मन निराशाले भरेको थियो। त्यो समयमा पनि उनीहरू प्रभु येशू ख्रीष्टकोमा आएका होइनन्। यो घटनाले यहाँ बताउँदछ उनीहरू आएका थिए भन्ने कुरा देखाउँदैन, तर प्रभु येशू ख्रीष्ट आफै नै उनीहरूको सहर, उनीहरूको गाउँहरू हुँदो, उनीहरूको सभाघरहरूको बीचमा, उनीहरूको गाउँको अघि उनीहरू जहाँ जहाँ मानिसहरू थिए त्यो ठाउँमा येशू ख्रीष्ट जानुभयो अनि उनीहरूलाई सहायता गर्नुभयो। राज्यको सुसमाचार सुनाउनु भयो, छुटकाराको सुसमाचार सुनाउनु भयो। मानिसहरू आफै आज परमेश्वर कहाँ आउँदैनन्, मानिसहरू आफै आज येशू कहाँ आउँदैनन्। अनि मानिसहरूलाई परमेश्वर कहाँ ल्याउनको निम्ति येशू आफै नै पहिले त्यो असल खेताला बन्नुभयो, असल गोठाला बन्नुभयो। उहाँ फिल्डमा जानुभयो, कटनी गर्नको निम्ति जानुभयो, फसल काट्नको निम्ति जानुभयो अनि मानिसहरूको बीचमा गइकन परमेश्वरको जीवनका कुराहरू, अनन्तको कुराहरू, मुक्तिको कुरा, उद्धारको कुरा, छुटकाराको कुराहरू बताउनु भयो। येशू ख्रीष्ट आफै साधारण मानिसहरूको बीचमा जानुभयो। मानिसहरू आउँदैनन् प्रियहरू। आज मानिसहरूलाई प्रभु कहाँ ल्याउनको निम्ति, आज मानिसहरूलाई येशू ख्रीष्टमा ल्याउनको निम्ति आज हामीले त्यही येशू ख्रीष्टको उदाहरणलाई हामीले फलो गर्न पर्छ। आज हामीले सुनेका छौँ म्यानमारमा तपाईहरु विशेष गरी जति पनि विश्वासीहरू हुनुहुन्छ, जस्तै हाम्रो विश्वास किन नहोस्, तर एकपल्ट जब हामीले येशू ख्रीष्टलाई प्राप्त गरेपछि, येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनेर हामीले पाएपछि, उहाँलाई जीवन दिएपछि, हामीले ग्रहण गरेपछि आज उहाँले राखिदिएको उदाहरणलाई हामीले फलो गर्नुपर्छ। पहिले हामीहरू पनि त्यस्तै अन्धकारमा थियौं अनि प्रभुका दासहरू आए, प्रभुका लोकहरू आए, सुसमाचार सुनाए अनि हामीले प्रभुलाई चिन्न पायौं, प्रभुको सुसमाचार ग्रहण गर्न पायौं। सायद तपाईहरुले पनि त्यस्तै प्रकारले प्रभुलाई पाउनु भयो, तर अब प्रभुलाई पाएपछि भइगयो भनेर स्वार्थी बनेर हात बाँधेर बस्न होइन, तर प्रभुले चाहिँ त्यो उदाहरण दिनुभएको छ। अब संसारमा अरु धेरै मानिसहरू छन्, परमेश्वरको खेतबारीमा अझै धेरै फसलहरू पाकेका छन् अनि उनीहरूलाई पनि प्रभुमा ल्याउन पर्छ। उनीहरूलाई पनि मुक्तिको सुसन्देशको, उद्धारको, छुटकाराको सुसमाचारको खाँचो छ। आज जसरी येशू ख्रीष्ट आफै नै सहरहरू हुँदो गए, गाउँहरू हुँदो गए, सभाघरहरू हुँदो गए, मानिसको गाउँको बाटोहरू हुँदो गए, आज त्यसरी नै आज हामी हरेक विश्वासीलाई पनि प्रभुलाई साँचो रूपमा भेटेपछि, पाएपछि आज हामीले पनि यसरी प्रभुको निम्ति काम गर्न पर्छ अनि प्रभुको उदाहरणलाई हामीले सिरपर गर्नुपर्छ, प्रभुको उदाहरणलाई हामीले फलो गर्नुपर्छ। अनि जब यहाँ प्रभु येशू ख्रीष्टले अझ यो घटनालाई हेर्यौं भनेदेखि, यो पाठलाई हेर्यौं भनेदेखि, अनि जब प्रभु येशूले मानिसहरूलाई गोठाला विहीनका भनेर लेखेको छ त्यहाँनिर, हैरान र असहाय भएका देखे, तब येशू प्रभुले चेलालाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। जब येशू ख्रीष्टले चाहिँ ती असहाय मानिसहरूलाई देख्नुभयो, त्यो भिडलाई देख्नुभयो, तब येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो कि फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। किन भन्नुभयो? यो प्रश्न मैले पनि म आफैलाई सोधेँ अनि मलाई चाहिँ लाग्छ किन भन्नुभयो? किनभनेदेखि मानिसहरू जब असहाय हुन्छन्, मानिसहरू जब खाँचोमा हुन्छन्, जब मानिसहरूलाई समस्या आएको हुन्छ,
मानिसले जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ अनि त्यति बेला चाहिँ मानिसहरू रिसेप्टिभ हुन्छन् सुसमाचारको निम्ति, परमेश्वरको वचनको निम्ति, सुसन्देशको निम्ति उनीहरू ज्यादा रिसेप्टिभ हुन्छन्। उनीहरू परमेश्वरको वचन सुन्नको निम्ति तयार हुन्छन् किनभने उनीहरूले उम्कने बाटो खोजिरहेका हुन्छन्, उनीहरूले आशाका कुराहरू खोजिरहेका हुन्छन्। अनि जब मानिसहरू चाहिँ असहाय हुन्छ, जब मानिसहरूले दुःख र सङ्कष्ट परेको हुन्छ, त्यति बेला चाहिँ उनीहरू एउटा के भनौँ मलिलो भूमि चाहिँ बनेको हुन्छ, परमेश्वरको वचन सुन्नलाई तयारी हुन्छन्। अनि जब येशू ख्रीष्ट, अनि मलाई लाग्छ किन येशू ख्रीष्टले चेलाहरूलाई त्यसो भन्नुभयो, किनभने जब येशू ख्रीष्टले त्यो असहाय मानिसहरूको भिडलाई देख्न भयो अनि उहाँले भन्नुभयो फसल त तयार छ तर खेतालाहरू कम अघि। अनि जब मानिसहरू असहाय हुन्छ उनीहरू प्रभुको कुरा सुन्नको निम्ति तयार हुन्छ। त्यसै कारण प्रभु येशूले भन्नुभयो स्वस्थ भएकाहरूलाई, भलो चङ्गालाई, अघि भलो चङ्गालाई वैद्यको खाँचो पर्दैन, डाक्टरको खाँचो पर्दैन, तर त्यसरी नै धर्मीयलाई त म होइन तर म पापीको लागि आएँ। त्यसै कारण यीशु ख्रीष्टले त्यो भन्नुभयो भलो चङ्गालाई वैद्यको खाँचो पर्दैन। भन्नुको मतलब जो स्वस्थ छ, जो हेल्दी छ उसलाई डाक्टरको खाँचो पर्दैन। त्यसरी नै म धर्मीहरूको लागि होइन तर म पापीहरूको लागि आएँ। यीशु ख्रीष्टले त्यसै कारण यो कुरा पनि भन्नुभएको छ। अनि त्यस समयमा पनि फसल प्रशस्त थियो, येशूको समयमा पनि फसल प्रशस्त थियो भनेदेखि अहिलेको घडी त्योभन्दा अझ धेरै ज्यादा, धेरै गुणा मात्रामा धेरै फसल आज पनि तयार छ। सिचुएसन त्यही छ। येशूको समयमा पनि त्यो भिड त्यति बिघ्न फसल थियो भनेदेखि अहिलेको समयमा जनसङ्ख्या, संसारको जनसङ्ख्या बढेर कति गुणा भएको छ अघि, धेरै मात्रामा, धेरै गुणा भनौँ। आज पनि परमेश्वरको निम्ति वास्तवमा खेतमा चाहिँ फसलहरू तयार छ, प्रशस्त छ। तरै पनि समस्या त्यही छ, आज पनि खेतालाहरू कम छ। वर्कर्स भनेको छ तर परमेश्वरको खेतमा काम गर्नेहरू चाहिँ कम छ, खेतालाहरू कम छ। आज पनि समस्या त्यस्तै छ। झन् अहिलेको समयमा त यो कोभिड-19ले गर्दाखेरि विश्वभरको मानिसहरूलाई मर्कामा पारेको छ, समस्या थपिदिएको छ। धेरै मानिसहरूले, विश्वभरको मानिसहरूले धेरै, कुनै म्यानमारमा कस्तो छ, इन्डियामा धेरै मानिसहरूले, अनि युरोपको कन्ट्रीमा धेरै मानिसहरूले आफ्नो जब, आफ्नो नौकरी गुमाए, कतिले आफ्ना प्रियहरूलाई गुमाए। पैसाको कमी, इकोनोमिक समस्या भयो, क्राइसिस भयो, पैसाको कमी। अहिले एजुकेसन सबै भत्ताभुङ्ग भएको जस्तै छ। स्कुलहरू खोलिन सकेको छैन, कलेजहरू खोलिन सकेको छैन यो लकडाउनको कारण। अनि समस्यामाथि समस्या थपेको छ। मानिसहरू के गरौँ कसो गरौँ भइरहेको छ। अनि मानिसहरूलाई यो समयमा चाहिँ साँच्चै नै भन्नु भनेदेखि आज परमेश्वरको उद्धारको सुसमाचारको खाँचो छ। मानिसहरूलाई परमेश्वरको वचनबाट सान्त्वनाको खाँचो छ। मानिसहरूलाई परमेश्वरको वचनबाट आशाको कुराहरूको खाँचो छ। किनभने अहिले संसारले केही पनि दिन सकेको छैन। संसारको महाशक्तिहरू, सुपर पावरहरू अहिले घुट्ना टेकेको छ। संसारको अर्थव्यवस्था खतम भएर गएको छ। राजनीतिलाई हेऱ्यौँ भनेदेखि आज पोलिटिकली पनि मान्छेहरू प्रभावित भएको छ। संसारले केही पनि दिन सकेको छैन। अनि अहिले अस्त व्यस्त भएको संसारमा, यो समस्याले भरेको संसारमा अहिले 100औं गुणा, 1000औं गुणा आज फसल तयार छ। मानिसहरू तडपिरहेको छ। आज येशू ख्रीष्टको त्यही दृष्टिकोण हेर्नु हो भनेदेखि, आज येशू ख्रीष्ट हामीसँग शरीरमा हुनु हो भनेदेखि प्रभु येशू ख्रीष्ट आज हामीलाई पनि त्यही भन्नुहुने थियो, फसल प्रशस्त छ। अनि यस्तो समयमा मैले भनिहालेँ मानिसहरू सुन्नलाई तयारी हुन्छन्।
अनि प्रभुलाई महिमा होस्। आज लकडाउनको समयमा धेरै मानिसहरूले प्रभुलाई ग्रहण गर्न सकेका छन्। आज धेरै मानिसहरू यही समस्याको कारणले लकडाउन त भयो, तर आज धेरै मानिसहरू परमेश्वरको नजिक हुन सकेका छन्। विश्वासीहरू पनि जो टाढा भएका थिए परमेश्वरदेखि, उनीहरू लापरवाहीको जीवन बिताइरहेका थिए। तर यो समस्या आउँदाखेरि, आज अचानक यो अप्ठ्यारो अनि डरलाग्दो कुराहरू आउँदाखेरि आज उनीहरूले परमेश्वरलाई पुकार्ने भएका छन्। परमेश्वरले असल काम पनि गर्नुभएको छ र अहिले पनि फसल चाहिँ प्रशस्त छ, तर खेतालाहरू कम छ। अहिले पनि प्रभुको निम्ति फसल चाहिँ प्रशस्त छ, तर खेताला कम छ। हो, हामी कोभिड-19 मा छौँ, अहिले लकडाउनमा छौँ। कति हामीले गभर्मेन्टको कतिवटा रुल्सहरूलाई पालन गर्नुपर्छ, प्रशासनको कुरालाई सुन्नुपर्छ। हामी सोसियल डिस्टेन्सिङ भन्ने कुराहरू छ। अहिले हामी सोसियल डिस्टेन्सिङहरूमा हामीले पालन गर्नुपर्छ। भिडहरूदेखि होसियारी हुनु पर्यो। मास्क लाउनु भन्ने कुराहरू छ, सेनिटाइज गर्नु भन्ने कुराहरू छ, एका दुसरादेखि अलग बस्नु भन्ने कुरा छ फिजिकल्ली। तर आत्मामा हामीहरू एका दुसराको नजिक हुनपर्छ। आत्मामा पनि हामी सोसियल डिस्टेन्सिङ हुन खोज्यौँ भनेदेखि चाहिँ, आत्मामा पनि हामी सोसियल डिस्टेन्सिङ भयौँ भनेदेखि चाहिँ त्यो डेन्जर कुरा हो, त्यो चाहिँ भयानक कुरा हो, त्यो चाहिँ सङ्कष्टको कुरा हो। अनि त्यो समयको धर्मगुरुहरूले त्यसै गरिरहेका थिए। इन्सेन्सिटिभ, उनीहरूको हृदय दयाले भरेकै थिएन। तर सोसियल डिस्टेन्सिङ अहिले जुन समयमा हामीले मानिरहेका छौँ, फिजिकल्ली मान्दै भए तापनि आत्मिक रूपमा चाहिँ हामी इन्सेन्सिटिभ, आत्मामा चाहिँ हाम्रो त्यो डिस्टेन्सिङ हुनु भएन। आत्मिक डिस्टेन्सिङ चाहिँ हाम्रो हुनु भएन। परमेश्वरदेखि टाढा हुनु भएन, विश्वासीहरूदेखि टाढा हुनु भएन, मानिसहरूदेखि टाढा हुनु भएन, तर हामी सेन्सिटिभ हुनुपर्छ। त्यो समयका धर्मगुरु इन्सेन्सिटिभ भएका थिए। मानिसहरूलाई ठिक प्रकारको परमेश्वरको उनीहरूले जुन प्रकारको वचनहरू दिनुपर्ने दिन सकेको थिएन। उनीहरू आफै नै अन्धा भएका थिए अनि मानिसहरूलाई ठिक बाटोमा डोराउन सकेको थिएन। त्यही कारण पनि येशू ख्रीष्टले जब भिडलाई देख्नुभयो, गोठाला विहीनको देख्नुभयो, असहाय देख्नुभयो, त्यसै कारण प्रभु यीशुले भन्नुभयो चेलाहरूलाई कि फसल त तयार छ, खेताला कम छ। आज हामीहरू सोसियल डिस्टेन्सिङ हामी पालन गर्दैछौँ, तर आत्मिक डिस्टेन्सिङ चाहिँ हुनु भएन, इन्सेन्सिटिभ हुन भएन। तर आज हामीले दयाले भरेको हुनु पर्यो। अनि यो समयमा एका दुसरालाई हामीले सहायता गर्नु पर्यो। खाँचोमा परेकाहरूलाई, दुःख र कष्टमा परेकाहरूलाई हामीले सहयोग गर्न पर्यो। अनि यहाँनिर येशू प्रभुले सबैभन्दा पहिला चाहिँ के भन्नुभयो भनेदेखि त्यो बातमा कि फसलका प्रभुलाई प्रार्थना गर, फसलका प्रभुलाई प्रार्थना गर ताकि फसलका प्रभुले अरू खेतालाहरू पठाइदिउन्। अनि फसलका प्रभु चाहिँ परमेश्वर नै हुनुहुन्छ। सबै जीवनको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि वास्तवमा भन्नु भनेदेखि एक्चुअली यहाँ भन्नु भनेदेखि प्रभु येशूले जुन दृष्टिकोणमा, जुन बोझमा भिडलाई देखिरहनु भएको थियो, उहाँले चाहिँ त्यसरी नै यी चेलाहरूले पनि देखेको चाहनुहुन्थ्यो। अनि यहाँ हेर्दा पनि हामीलाई थाहा हुन्छ जुन प्रकारको बोझले येशू ख्रीष्टले देखिरहनु भएको छ, तर चेलाहरूले देखेको छैन। चेलाहरूले भिडलाई असहाय देखेको छैन। चेलाहरूले भिडलाई दुःखमा कष्टमा परेको देखेको छैन। वास्तवमा प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई जसरी प्रभु येशू ख्रीष्टले त्यो भिडलाई देखिरहेको छ एउटा बोझको दृष्टिकोणमा, त्यसरी नै चेलाहरूले पनि देखेको चाहिँ उहाँले चाहनुहुन्थ्यो। उहाँकै दृष्टिले भिडलाई देखेको उहाँले चाहनुहुन्थ्यो। त्यसै कारण उहाँले भन्नुभयो तिमीले प्रार्थना गर, सबैभन्दा पहिले चाहिँ प्रार्थना गर। फसल प्रशस्त छ, त्यसो भने सबैभन्दा पहिला चाहिँ के गर, प्रार्थना गर।
अनि प्रार्थना गर्नुको मतलब चाहिँ हामीले हाम्रो बिन्ती राख प्रभुलाई भन्नु मात्र होइन, हाम्रो कुरा परमेश्वरलाई भन्नु मात्र होइन, तर परमेश्वरको आवाजलाई सुन्नु हो, परमेश्वरको कुरालाई पनि सुन्नु हो, परमेश्वरको हृदयको धड्कनलाई बुझ्नु हो, परमेश्वरको हृदयको कुरालाई बुझ्नु हो। प्रार्थना गर्नुको मतलब चाहिँ हामी कोही बेला प्रार्थना गर्छौँ, हाम्रो विषयहरू मात्र राख्छौँ, हामी मात्र राख्छौँ, तर प्रभुले मलाई के भन्नुहुँदैछ, कोही बेला हामी प्रभुको आवाजलाई सुन्दैनौँ, हतारिन्छौँ। तर प्रार्थना गर्नुको मतलब चाहिँ प्रभुको आवाजलाई पनि सुन्नु हो, उहाँको हृदयको धड्कनलाई हामीले छान्नु हो, बुझ्नु हो। अनि उहाँले प्रार्थना गर भन्नुभयो, भन्नुको मतलब उहाँले चाहिँ यही चाहनुहुन्थ्यो कि चेलाहरूले परमेश्वरको योजनालाई बुझोस्, परमेश्वरको हृदयको धड्कनलाई बुझोस्, परमेश्वरको योजनालाई बुझोस्, परमेश्वरको इच्छालाई बुझोस्। जसरी हामी यशाया 6:8 मा पाउँछौँ, यशाया 6:8 मा जसरी यशाया अगमवक्ता जब परमेश्वरको उपस्थितिमा पनि पुगे अघि, अनि यहाँनिर के भन्दछ उसले दर्शनमा, तब यशायालाई के भन्दछ भने, तब मैले परमप्रभुको, जब यशाया परमेश्वरको समीपमा पुग्दछ, उसले परमेश्वरको आवाजलाई सुन्दछ र भन्दछ, तब मैले यशाया 6:8 तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने। हेर्नुहोस् त, यशायाले परमेश्वरको आवाजलाई, धड्कनलाई सुने, म कसलाई पठाउन, हाम्रा निम्ति को जाने। अनि मैले भने, यशायालाई भने, म हाजिर छु, मलाई पठाउनुहोस्। जबसम्म यशायाले परमेश्वरको समीपमा गएन, परमेश्वरको आवाज र धड्कनलाई सुनेन, तबसम्म ऊ आफू तयार भएन। तर जब उसले परमेश्वरको आवाजलाई सुने, म कसलाई पठाउन, हाम्रा निम्ति को जाने, अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि यहाँ पनि मलाई लाग्छ एक्चुअली जब यीशु ख्रीष्टले चेलाहरूलाई सबैभन्दा पहिले प्रार्थना गर, फसलका प्रभुलाई प्रार्थना गर भन्नुभयो, वास्तवमा प्रभु यीशुले चेलाहरूबाट यही चाहेका थिए कि चेलाहरूले चाहिँ परमेश्वरको आवाजलाई सुनोस्, धड्कनलाई सुनोस्, ढुकढुकीलाई सुनोस्, परमेश्वरको योजनालाई सुनोस्। अनि जुन बर्डन यीशु ख्रीष्टमा थियो, जुन बोझ यीशु ख्रीष्टमा थियो मानिसहरूको निम्ति, अनि उहाँले चाहिँ वास्तवमा यो बोझ चाहिँ चेलाहरूसँग बाँड्न चाहन्थे। अनि उहाँले आफ्नो सेवकाईमा, आफ्नो मिनिस्ट्रीमा चेलालाई पनि संलग्न गराउन चाहन्थे। अनि हेर्नुहोस् त, त्यो बातमा प्रार्थना गर भन्नुभयो, तर प्रार्थना गरेर मात्र भएन, प्रभुको आवाजलाई सुन्नुभयो पर्यो, हामीले परमेश्वरको धड्कनलाई हामीले थाहा गर्नु पर्यो। अनि त्यस पछाडि यीशु ख्रीष्टले के गर्नुभयो, चेलाहरूलाई, त्यस पछाडि चेलालाई सुसमाचार प्रचार गर्न पठाउनु भयो, चेलाहरूलाई पठाउनु भयो, मानिसहरूको माझमा पठाउनु भयो। शक्ति अनि यीशु ख्रीष्टले चेलालाई मानिसहरू कहाँ पठाउनु भयो र आज उहाँको आवाजलाई प्रार्थना गरेर मात्र होइन, उहाँको आवाजलाई सुनेर मात्र होइन, तर आज हामीले पठाउन पनि पर्छ। अनि त्यो समय यीशु ख्रीष्टले, त्यति बेला चर्च त थिएन, त्यति बेलाको मन्दिरका पुजारीहरू सबै अन्धा थिए, आफ्नै धुनमा थिए, इन्सेन्सिटिभ थिए। अनि प्रभु येशूले नै चेलालाई मानिसहरू कहाँ पठाउनु भयो। तर आजको युग अनि समयमा यो काम चाहिँ अब तपाईँ र मेरो हो, मण्डलीको, चर्चको। आज चर्चले परमेश्वरको ढुकढुकीलाई बुझ्न पर्छ। आज हरेक मण्डलीका सदस्यहरूले परमेश्वरको ढुकढुकीलाई बुझ्न पर्छ, जान्न पर्छ। किनभने आज मण्डली के हो? मण्डली परमेश्वरको देह हो। अनि मण्डली चाहिँ प्रार्थना गर्ने मात्र होइन, फसलको खेतालाको निम्ति प्रार्थना गर्ने मात्र होइन, तर मण्डली चाहिँ पठाउने पनि हुनुपर्छ। अनि आजको युगमा चाहिँ पठाउने चाहिँ यो चर्चको काम हो, मण्डलीको काम हो। अनि आज हामी चर्चमा धेरै रुपियाँ पैसा हामी खर्च गर्छौँ, धेरै समय बर्बाद गर्छौँ कोही बेला, अनि धेरै एनर्जी, हाम्रो शक्ति, सामर्थ्य, एनर्जी पनि हामी खर्च गर्छौँ।
तर कोही बेला हामी खेतालाहरू पठाउने काममा चाहिँ कोही बेला हामी पछि हुन्छौँ। तर आज पठाउने काम तपाईँ र मैले गर्नुपर्छ। अनि यूहन्ना त्यही कुरा चाहिँ तेस्रो यूहन्नाको 6 पदमा यूहन्नाले पनि यो कुरा यसरी यहाँनिर भन्दछ। अनि त्यहाँ हामी देख्न सक्दछौँ 6 पदमा यसरी लेखेको छ, तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदेऊ भने तिमीले असल गर्दछौ। यहाँनिर यूहन्नाले ती व्यक्तिहरूलाई लेख्दछ जसले चाहिँ ती मानिसहरूलाई सहायता गरे, जोहरू चाहिँ परमेश्वरको सेवकाईको निम्ति निस्केका थिए, उनीहरूको यात्राको निम्ति। भन्नुको मतलब उनीहरूले पठाए प्रभुको सेवकहरूलाई सहायता गरे। आज चर्चले मण्डलीको काम हो सहायता गर्नुपर्छ। यदि चर्चले आफै पठाउनु सकेन भनेदेखि पनि जब प्रभुको सेवकाईको निम्ति कोही जाँदैछ भनेदेखि आज हामीले सहायता गर्नुपर्छ। कसरी हामी हेल्प गर्न सक्छौँ? रुपियाँ पैसाले हो कि, यात्रामा सहयोग गरेर हो कि, कस्तो प्रकारले हो, या त कुनै कुरामा सहयोग गरेर हो, आज हामीले सहायता गर्नुपर्छ। अनि यो पठाउने काम चाहिँ आज मण्डलीको। अनि त्यति मात्र होइन, अनि अन्तमा यो कुरा भनेको अन्त गर्न चाहन्छु म, पठाउन मात्र होइन तर पठाउन राजी पनि हुन पर्यो। जस्तै यशायाले परमेश्वरको आवाजलाई सुने, उसले भने म हाजिर छु, मलाई पठाउनुहोस्। आज खेतालाहरू को हो? आज परमेश्वरको फिल्डमा काम गर्नेहरू को? के पास्टरहरू हो, गुरुबाहरू हो, कि एल्डरहरू हो, कि डिकन्सहरू हो? होइन, यो बाइबलमा त यीशु ख्रीष्टले भन्नुभएको छ काम गर्नेहरू, वर्कर्स भनेको छ। अनि वर्कर्सहरू चाहिँ आज सबै विश्वासीहरू। आज परमेश्वरको खेतमा काम गर्नेहरू चाहिँ सबै विश्वासीहरू, जसले प्रभु यीशुलाई चिनेको छ, विश्वास गरेको छ, ग्रहण गरेको छ। अनि सबै मण्डली नै आज खेतालाहरू। हामी प्रार्थना गर्ने मात्र होइन, पठाउने मात्र होइन, तर जरुरत पर्यो भनेदेखि, जब प्रभुले हामीलाई बुलाहट दिन्छ भनेदेखि, हुनसक्छ आज हामी कतिलाई प्रभुले बुलाहट दिइरहनु भएको छ, त जा भनिकन। किनभने प्रभुको खेतमा काम गर्ने खेताला त हामी नै हो। हुनसक्छ आज हामी कतिलाई उहाँले जानको निम्ति बोलाइरहनु भएको छ। अनि आज हामी यसै यस्तो तयारी पनि हुन पर्यो। प्रभु, म तपाईँको आवाजलाई सुनिरहेको छु, म जानको निम्ति तयार छु, मलाई पठाउनुहोस्। अनि खेतालाहरू चाहिँ आज हामी विश्वासीहरू न, केवल पास्टरहरू होइन, केवल एल्डरहरू होइन, डिकन्सहरू होइन, प्रचारकहरू होइन, बाइबल वुमेनहरू होइन, तर सारा मण्डलीको मानिसहरू जसले प्रभु यीशुलाई चिनेको छ, साँचोसँगले ग्रहण गरेको छ। आज प्रभु यीशुका खेतालाहरू हामी नै हौ प्रियहरू। अनि आज हामीहरू प्रार्थना गर्नेहरू बन्न पर्यो, खेतालाहरू पठाउनेहरू बन्न पर्यो। अनि यदि प्रभुले हामीलाई नै पठाउनु हुँदैछ भनेदेखि जानको निम्ति तयारी हुने हामी व्यक्तिहरू बन्न पर्यो। आज यीशु ख्रीष्टको धर्कनलाई बुझ्ने, परमेश्वरको आवाजलाई सुन्ने, परमेश्वरको योजनालाई बुझ्ने, आज परमेश्वरले त त्यस्तै व्यक्तिहरूलाई पठाउन चाहनुहुन्छ। चेलाहरूलाई तिमीहरू प्रार्थना गर भन्नुको मतलब यीशु ख्रीष्टको कारण त्यही थियो कि यिनीहरूले बुझोस् र परमेश्वरको कामको निम्ति यिनीहरू अगाडि आओस्। जो मेरो बोझ छ मेरो हृदयमा यी मानिसहरूको निम्ति, जुन यो मानिसहरूको निम्ति जुन प्रकारको दया छ मेरो हृदयमा, त्यही दृष्टिकोणमा, त्यही बोझ अनि त्यही दृष्टिकोणमा यिनीहरूले हेर्न सकोस् अनि जानको निम्ति यिनीहरू राजी होस्। अनि आज परमेश्वरले ती व्यक्तिलाई पठाउन चाहनुहुन्छ जसको हृदयमा चाहिँ प्रभु यीशुको जस्तै बोझ छ, जसको हृदयमा प्रभु यीशुको जस्तै मानिसप्रति जो ख्याल छ, प्रेम छ। अनि परमेश्वरले चाहिँ ती नै खेताला हुन्
अनि परमेश्वरले यस्तै व्यक्तिहरूलाई पठाउन चाहनुहुन्छ। अनि खेतालाहरू हामी नै हौँ, हामीहरू माझमा नै छौँ। कति हामी प्रार्थना गर्ने छौँ भनेदेखि हामी कति पठाउनेहरू बन्न पर्यो, अनि कति जानको निम्ति राजी छन् भनेदेखि आज हामीले इन्करेज गर्न पर्यो, अनि हामी जानको निम्ति राजी पनि बन्न पर्यो। अनि आजको पाठमा जुन छ यो नै सुसमाचारको ढुकढुकी हो। मैले सुरुमै भने यो नै परमेश्वरको हृदयको धड्कन हो। तर आज हामी विश्वासी ईसाईहरू भएर परमेश्वरको यो धड्कन, यो आवाजलाई हामीले कतिको सुन्दैछौँ। आज हामीले यो कन्फरेन्समा परमेश्वरको वचनमा यो कुराहरू सुनिरहेका छौँ। यसलाई गहिरोसँग मनन गर्ने अनि परमेश्वरको कामको निम्ति तयार हुने यो समय पनि हो। परमेश्वरले हामीलाई दिनुभएको यो बुलाहट पनि हो। र म अब यतिमै चाहन्छु परमेश्वरले तपाईँहरू सबैलाई यो वचनमा धेरै धेरै आशिष दिउन्। धन्यवाद जोसो दाजु। धन्यवाद छ हाम्रो पास्टर सुदानले बडा सुन्दर ढङ्गमा हामीलाई अहिलेको वर्तमान परिस्थितिलाई छर्लङ्गै राखिदिनु भएको छ। साथसाथ हाम्रो उत्तरदायित्व, हामी एक एकजनाको उत्तरदायित्व चाहिँ सुसमाचार प्रचार गर्ने हो। अहिले ममा भर्खर ब्याप्टिजम भएका भाइहरू बहिनीहरू छन्। यो चाहिँ तपाईँहरूलाई पनि यो वचन स्पष्ट गरिकन सुन्नु जरुरी छ, किनभने तपाईँहरू नयाँहरू जो हुनुहुन्छ तपाईँको पनि त्यति नै उत्तरदायित्व छ जसरी हामी धेरै पुरानहरूको जस्तै। र अघि भनिहाल्नुभयो यो चाहिँ पास्टरको मात्रै काम होइन, एल्डरको मात्रै काम होइन, यो चाहिँ खालि डिकनको मात्रै काम होइन, तर सबैको काम हो भनेर उहाँले स्पष्ट गरिकन राख्नुभयो। अघि नानी भाइ तपाईँको जुन ग्रुप छ त्यहाँनिर एक एकजनाको एउटा उत्तरदायित्व अब भएको छ सुसमाचार प्रचारको। अघि जाने हो कि अब बस्ने हो? जाने हो नि, जाने हो नि। ल ल ल ल जानुभन्दा पहिला एउटा गीत गाइदिउँ नि त। त्यसो भए जानुभन्दा पहिला एउटा गीत गाइदिनुहोस्, अनि त्यहाँबाट हाम्रो पास्टर दया उहाँले तपाईँहरूलाई वचन ल्याउनु हुनेछ। तयारी हुनुहुन्छ? गिटार छ? मेरो गिटार दिउँ? हजुर हजुर। ल तयारी हुन्छ भने छिटो गाइदिनुहोस् त। अर्जुन अर्जुन एकैछिन आइज त। ल छिटो। यो अर्जुन चाहिँ बाहिर जाँदै फोनमा कोसँग बात मार्दैछ हौ? उहाँ विश्वासीसँग आज त विश्वासीसँग। ल अर्जुन छिटो एउटा गीत गाइदिउँ त हामीलाई। त्यसो नि भोलि फेरि बोलौँ न नि। हिजोको पहिला गीत गाउनु भयो नि तपाईँहरूले? हजुर हिजो पहिलो गीत गाउनु भयो नि एउटा पहिला पल्ट? हो त्यो गीत गाउनुहोस् न। परिवारको लागि पनि येशू हुन्। हजुर हजुर हजुर।